मानव विकास सूचाङ्कको हामी किन पुछारमा छौँ? स्रोत र साधन हुँदा हुँदै पनि किन हाम्रा आँखामा हाम्रै माटोमा केही गर्ने सपनाहरू पलाउँदैनन्? किन एक छाक रोटीका लागि कलिलो नानीले विदेशी नै सपना देख्नुपर्छ? निराशाले भरिएका यी यावत प्रश्नहरूको हामीलाई जवाफ दिने होइन, जवाफ देखाउने मानिसहरूको खाँचो छ। मदन राई। कुटो कोदालोको विकल्प खोज्दै जाँदा जसले समृद्धिको विकल्प कुटो कोदालोमै भेटाए र कुटो कोदालोले त्यो बेला न्याय पाउने छ जति बेला हाम्रो सिकाउने शैलीमा बदलाव आउने छ। कृषि विज्ञ मदन राईले जवाब खोज्दै जाँदा कृषिदेखि शिक्षासम्म अनेकौं प्रयोगहरू गरे र कैयौं प्रयोगहरूमा उनी असफल भए। तर शिक्षा र कृषिको रूपान्तरणको माध्यमबाट समृद्धिको सपना देख्न उनका आँखाले अझै छोडेका छैनन्। यही माटोमा हर कुरा सम्भव देख्ने कृषि विज्ञ मदन राईका पदचाप पछ्याउने पछिल्लो पुस्ता हुर्किरहेको छ। यही पंक्तिमा पर्छन् कृषि उद्यमी कृष्ण राई। कुनै दिन उनको परिचय हुँदा पनि परिचय थिएन। कृषक हुँ भन्न पनि लजाउनु पर्थ्यो। तर दुनियाँले विश्वास गर्न छोडे पनि उनले आफूलाई विश्वास गर्न कहिल्यै छोडेनन्। वर्षौं पछि अनेकौं प्रश्न सोध्नेहरूका माझ उनी जवाफ बनेर उभिएका छन् र सपना नदेख्ने आँखाहरूका अगाडि उनी सपना बनेर उभिएका छन्। समृद्धिको सपना देख्ने यी दुई पुस्ताका किसानको जीवन कथा हामी सबैका लागि प्रेरणाको स्रोत बन्न सक्छ। 2006 सालमा पूर्वी पहाडको दुर्गम जिल्ला खोटाङमा जन्मिएका मदन राई कृषि वैज्ञानिकका रूपमा परिचित छन्। खोटाङमा प्राथमिक तहसम्मको शिक्षा हासिल गरेका मदनले 2023 सालमा भोजपुरबाट एसएलसी उत्तीर्ण गरे। किसानी परिवेशमा हुर्केका उनी पढेर जागिर खान चाहन्थे। त्यसैले एसएलसी पश्चात विज्ञान विषय पढ्ने अठोट बोकेर उनी काठमाडौँ आए। कुटो र कोदालोबाट उनी उन्मुक्ति चाहन्थे। तर समय र सन्दर्भले उनलाई कुटो र कोदालोको विज्ञ बनायो। काठमाडौँ आएपछि साथीको सहयोगले छात्रावासमा बस्ने अवसर पाए। छात्रावासमै रहेर त्रिचन्द्र क्याम्पसबाट आइएससी सकाए। तत्पश्चात 2024 सालमा कृषि विज्ञान अध्ययनका लागि उनी भारत गए। करिब 5 वर्षको अध्ययनपछि 2029 सालमा नेपाल फर्किए। कृषि पढेर नेपाल फर्किएका मदनले केही समय ज्यालादारीमा काम गरे। काम खोज्दै जाँदा 2029 सालमा उनी कृषि अधिकृत भए। 2030 सालमा बागवानी अधिकृत भएर उनी मुस्ताङ पुगे। मुस्ताङमा स्याउ खेतीको विकास र विस्तारमा उनको करिब 14 वर्ष नेतृत्वदायी भूमिका रह्यो। उनको मेहनतका फलस्वरूप मुस्ताङी स्याउले देशभर परिचय पायो र मदनको कर्मलाई मुस्ताङले स्थापित गरायो। यसैबीच कृषि विज्ञानमा स्नातकोत्तर अध्ययनका लागि विक्रम सम्वत 2035 मा उनी बेलायत गए। बेलायतमा रहँदा देश बन्नका लागि राजनैतिक व्यवस्था सच्चिनुपर्ने महसुस गरे र 2038 सालमा नेपाल फर्किएका मदनको नेपाली राजनीतिमा झुकाव बढ्न थाल्यो। कृषि अधिकृत भएर देशका विभिन्न भूभाग र बस्तीसम्म पुगेका मदनले देशको हावापानी र माटोलाई नजिकैबाट निहाल्न पाए। सरकारी कर्मचारीले देश बिगारेको महसुस गरेपछि 2043 सालको चुनावमा सरकारी जागिर छोडेर चुनाव लड्ने तयारीमा थिए। तर मदनको राजीनामा स्वीकृत भएन। मुस्ताङमा भएको प्रभावकारी कामले उनको परिचयलाई फराकिलो बनाउँदै थियो। यसै क्रममा 2045 सालमा उनी संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनमा जोडिए र अफ्रिकी देश तान्जानियामा कृषि सल्लाहकार भएर काम गर्ने अवसर पाए। करिब 12 वर्षसम्म संयुक्त राष्ट्रसँग जोडिएपछि संसारका धेरै मुलुकमा पुगे। ती मुलुकहरूका अर्थव्यवस्था तथा राजनीतिबाट परिचित हुने अवसर पाए। यस्तै अध्ययन र अनुभवले स्वदेशमै केही गर्ने अठोट बोकेर उनी फर्के। 2051 सालमा नेपाली काङ्ग्रेसमा जोडिएका मदनले 2056 सालमा पार्टी परित्याग गरे र गाउँमै रहेर केही गर्ने सपना बुन्न थाले। युवाहरूलाई ज्ञान तथा सिप प्रदानका लागि 2058 सालमा काठमाडौँ र खोटाङका विभिन्न ठाउँमा सिप विकास केन्द्रहरूको स्थापना गरे। तालिम केन्द्रहरूबाट उनले हजारौं किसान र युवाहरूलाई सिप सिकाए। तर युवा तथा वयस्कलाई तालिम सिकाएर मात्रै नहुने उनी निष्कर्षमा पुगे। तालिम तथा परियोजनाले देश नबन्ने निष्कर्षमा पुगेपछि खोटाङमा बन्द भएको सरकारी विद्यालयलाई उनले जगाए र विक्रम सम्वत 2065बाट सोही विद्यालयमा 40 जिल्लाका 55 जात जातिका बालबालिकाहरूलाई
जीवनमुखी शिक्षा दिने यात्रामा उनी जुटिरहेका छन्। व्यक्तिका लागि क्षमता शिक्षा, देशका लागि अर्थतन्त्र शिक्षा र संसारका लागि वातावरण शिक्षा हरेक नागरिकले समान रूपमा पाउन सक्ने हो भने देशको मुहार फेरिन धेरै समय कुर्नु नपर्ने उनको बुझाइ छ। 2040 सालमा धरानमा जन्मिएका कृष्ण राई यही माटोमा पसिना पोखेर सम्भावना खोज्ने युवा हुन्। साधारण किसान परिवारका उनी सानो छँदा लाहुरे बन्न चाहन्थे, तर समय क्रमसँगै उनको जीवनको बाटो फेरियो। हिलो र धुलोसँग खेल्दै धरानको श्री शिक्षा निकेतन माध्यमिक विद्यालयबाट 2057 सालमा एसएलसी उत्तीर्ण गरे र आइए अध्ययनका लागि महेन्द्र बहुमुखी क्याम्पसमा भर्ना भए। तर आर्थिक चुनौतीका कारण साधारण शिक्षालाई उनले निरन्तरता दिन सकेनन्। परिवारले गरेको खेती कर्मले चुलो बाल्न मुस्किल पर्थ्यो। त्यो अवस्था फेर्नका लागि कृषि गर्ने शैली बदल्नु पर्थ्यो। आइए पढ्दै ताका उनी त्यो अवस्था फेर्ने बाटोमा लागे। उनको व्यस्तता देखेर मानिसहरू छक्क पर्थे। जागिरको बाटो छोडेर कृषिमा लाग्दा उनी अनेकौं प्रश्नहरूले घेरिए। परम्परागत शैलीले उनको परिवार कृषि गर्दै आइरहेको थियो। दुःख धेरै, परिणाम कम थियो। कृष्ण कम दुःखमा धेरै फलाउने सपना साँचेर रासायनिक मल तथा विषादी प्रयोगको बाटोमा लागे। तर त्यो क्षणिक निर्णय उनका लागि हानिकारक बन्यो। केही वर्षको अन्तरालमा माटो र शरीर बिग्रिएपछि उनी विभिन्न कृषि विज्ञहरूसँग भेट्न थाले र विषादीले बिगारेको महसुस भएपछि 2062 सालबाट अर्गानिक खेतीको बाटो पक्रिए। कृषिमै अल्झिने कि जीवन निर्वाहका अरू विकल्पहरू खोज्ने। सुरुवाती दिनहरू उनका दोधारले भरिएका थिए। कलेज पढ्दै गर्दा विदेशीहरूको बाढी थियो। अहिले पनि त्यो बाढी रोकिएको छैन। त्यो बाढीमा मिसिन उनले पनि प्रयास नगरेका होइनन्। लाहुरेहरूको बाहुल्य भएको समुदायमा हुर्केका कृष्णका अगाडि लाहुरे बन्ने बाटो सधैँ खुला थियो। केही समय जागिरका लागि प्रयास पनि गरे, तर परिस्थितिले दिएन र उनका अगाडि कृषि नै अन्तिम विकल्प बनेर उभियो। 2055 सालमा दर्ता भएको उनको सोताङ अर्गानिक फार्म सबै प्रकारको मौसमी तरकारी तथा फलफुल उत्पादन केन्द्रका रूपमा परिचित छ। फार्मबाट उत्पादन भएको माछा, मासु, फलफुल तथा तरकारी स्थानीय बजारदेखि काठमाडौँ, विराटनगर, भैरवा, पोखरा, बुटोल हुँदै नेपालगञ्जसम्म पुग्छ। कुनै समय हातमुख जोड्न समेत कठिन हुने गरेको उनको कृषि कर्म आज करोडौँको व्यवसाय बनेको छ। गोबर र माटोसँग खेल्दै, डोको र नाम्रोलाई झेल्दै उनको प्रत्येक दिनको सुरुवात हुन्छ। उनको कर्म उही हो, तर मानिसको हेर्ने नजर फेरिएको छ। उनले गरेको कर्म आज उनको मात्रै भएको छैन। उनको काम अरूको लागि लक्ष्य बनेको छ। तर कृष्णको लक्ष्य फराकिलो छ। कृषिलाई पर्यटनसँग जोड्नु छ र सयौं युवालाई यहाँकै माटोमा सम्भावना देख्ने बनाउनु छ। हिलो र माटोमा खेल्ने मानिसहरू किन यो देशको सबैभन्दा तल्लो दर्जामा परिरहेको छ? किन हाम्रा करोडौं हरिया गराहरूको रङ्ग उजाडिँदैछ? खोइ कहाँ हराइरहेको छ हाम्रो समृद्धिको चाबी? अघिल्लो पुस्ताका कृषि विज्ञ मदन राई र पछिल्लो पुस्ताका कृषि उद्यमी कृष्ण राई बीचको कृषि क्रान्ति विशेष आजको युगान्तर। यो मेरो जिन्दगी असाध्यै रोचक छ। म आफैलाई कहिलेकाहीँ अचम्म लाग्छ, म कसरी यस्तो हुन पुगे जस्तो लाग्छ के। तर पनि मान्छेले चाहिँ तपाईँको अघि जस्तो तपाईँ सफल हुँदै हुनुहुन्छ, 40 वर्षको उमेरमा म त्यति धेरै सफल भएको थिएन जस्तो लाग्छ। 50 वर्षपछि मेरो सफलताहरू, ज्ञान चाहिँ बढी खुल्दै गएको होइन। त्यसकारण त समय लाग्छ। तर म खोटाङको रतनछामा जन्मेँ 2006 सालमा होइन। अब 74 लाग्यो अहिले। यसो हेर्छु त्यहाँ जन्मदाखेरि म जेठो छोरो, बाउ त अब के भन्छ यो राणाको विरुद्धमा लड्नु भएकोले उहाँ कराकरै भूमिगत भयो, लडी हिँड्ने मान्छे। अब मेरो जन्म भएछ अनि मैले बाउलाई त तपाईँको पछि 16, 17, 18 वर्षको उमेरमा मात्रै देखेको एसएलसी गरेपछि। बाउ त्यो क्रान्तिमै आएर काठमाडौँ आइहाल्नु भएको छ, यतै विवाह गर्नुभएको छ। तर गाउँमा म जन्मेर हुर्कँदै गर्दाखेरिको त्यो दुःख छ।
अब त्यति बेलाको दुःख त धेरै ठुलो दुःख हो कि सानैमा अब लुगा छैन, चिसो हुन्छ पछाडको ठाउँमा होइन, झरी बादल खेतीपातीमा स्याहार पुग्दैन, तै पनि दुःख सुख सबै अरू पनि त्यस्तरी नै बाँचे हाम्रो युगमा। बाँच्दै बाँच्दै जाँदाखेरि चाहिँ पढाइको कुराहरू 15 सालमा आयो। हाम्रो गाउँमा स्कुल त खुलेको थियो तर मास्टर नभएकोले पढाइ भएको थिएन। 15 सालमा एकजना मान्छे असल मास्टर आएपछि सबैले पढ्ने भने, पढ्दा चाहिँ के भने पढ्यो भने हलो जोत्नु पर्दैन। म चाहिँ अब हलो जोतेर भारी बोक्ने कामै गर्थेँ। 7-8 वर्षदेखि हलो जोत्नु थालेको होइन, 6-7 वर्षदेखि नै कोदालो खन्ने त सानैदेखि भारी बोक्ने। अनि यो भारी बोक्ने, मिठो खान नपाउने, राम्रो लाउँदा एक जोरको खाँडीको रुगा त्यो पनि वर्ष दिनमा आमाले आफै तान बुनेर सिलाइदिने, के अरे बुनिदिने, अनि दमैले हातले सिकाउने बाहेक अरू केही पनि थिएन। त्यस कारणले खाने लाउनेको दुःख र गर्ने नै यति दुःख थियो कि अहिलेको तुलना गर्दा त सपना जस्तो हुन्छ। त्यस्तो दुःखबाट पार पाइन्छ भने पढ्नु पर्यो भनेर त्यो कथा लामो छ। बाजे चाहिँ पढिगुनी के कामहरू जति खायो माम भन्नुहुन्थ्यो, त्यो सही थियो जस्तो लाग्छ। त्यो चाहिँ अहिले यसो हेर्छु तर पढाइ पनि चाहिन्छ नै, केही न केही त रूपमा पढाइ नभए त हुँदैन। त्यस कारणले त्यो मैले पढ्न गएछु। पढ्दाखेरि अलिकति के भन्ने राम्रै गरिएछ। अब हाम्रो जिल्लामा हाई स्कुल थिएन, भोजपुरमा पढ्न गयो 8 क्लासदेखि। त्यहाँबाट पढेर पछि एसएलसी पछि साइन्स पढ्ने, इन्जिनियर, डक्टर हुने भनेर चाहिँ काठमाडौँ गइयो। काठमाडौँ जाँदा सङ्गतमा त्यस्तै फेला पर्दाखेरि चाहिँ होइन, कृषि पढ्नलाई छात्रवृत्ति आयो। एसएलसीबाटै छात्रवृत्ति पाएपछि पढ्न चाहिँ काठमाडौँ गइयो साइन्स पढ्ने। तर सङ्गत त्यो होस्टेलमा के हो भने साथीहरू चाहिँ विभिन्न खाले थिए होइन। बढ्दाखेरि एउटा साथी मेरो अब भरत गुरुङ भनौँ न, के राजाको पालामा पञ्चायतकालमा धेरै ठुलो के भन्ने अब नाम चलेको मान्छे पनि हो। त्यहाँ फेरि काण्डमा परेर कारबाही परेको पनि मान्छे हो। ऊ चाहिँ क्लास फेलो थियो मेरो, के अरे रुममेट थियो। उनले अरू साथीले पनि ल ल ल एकैचोटि छात्रवृत्ति आएछ कृषिको भनेर अनि हाल्नु पर्यो दरखास्त भनेर भने। मैले त म त हाल्ने इच्छा छैन, म त इन्जिनियर हुने कहाँ आउने, त्यस्तो कृषि सिसीमा पढ्ने होइन, हट त्यस्तो पनि कोही भारी बोक्ने हलो जोते हुन्छ म हुन्न भनेर म चाहिँ गरेको थिएन होइन। निवेदन त हालौँ न यार भने क्या उनीहरूले, ल ल हालिदेऊ लेखिदेऊ भनेर चाहिँ निवेदन चाहिँ हाल्यो। उनीहरूले नै लेखिदिएर हालियो। अन्तर्वार्ता चाहिँ दिनु गएको, दिँदाखेरि चाहिँ साथीहरू भएनन्, म पो छानिएँ। बडो गाह्रो भयो होइन। म त अब हुन त हामी सबै खेतीपाती नै गरेर गएको, तर खै कसरी हो। मलाई छानिसकेपछि चाहिँ अब जाने कि नजाने 40 जनाको ग्रुप छ। अनि प्रधानमन्त्रीदेखि लिएर कृषि मन्त्रीदेखि लिएर सचिवले के भने तपाईहरू यो कृषि प्रधान देश हो, अबको यो देशको आर्थिक विकासको आधार नै कृषि हो। त्यसले गर्दाखेरि तपाईहरू पहिलो ब्याच यो देशलाई धनी बनाउने चाहिँ कृषि विकास मार्फत हो र तपाईहरू यसको चाहिँ मूल नेताहरू हुनुहुन्छ, तपाईहरू जानुहोस्। अनि हामीले सोध्यौँ कि कृषिको तपाईँको बुझाइ चाहिँ त्यो लेभलको त त्यो समयमा पनि थियो होइन। उनीहरूले के भएन, यो भनेको चाहिँ प्रधानमन्त्री, मन्त्री र सचिवहरूले हामीलाई भने। हामी त होइन कृषि गरेर पनि को लाग्छ भन्ने हो नि होइन। त्यही पनि छात्रवृत्ति पाइन्छ भने गइहाल्ने हो कि भन्ने पनि त्यो साथीहरू कोही लोभी साथीहरूले भनेर। अनि हामी 40 जना एक ठाउँमा छानिएको जति त बेला भयौँ। अनि हाम्रो बार्गेन के थियो भने त्यहाँ हामी हाकिम हुनु पाउँछ कि पाउँदैन भन्ने भयो कि। अनि होइन हाकिम हुनु पाउँछ, डाक्टर सर हो कि हुन्छ हुँदैन, हो डाक्टर सरै हुन्छ, इन्जिनियर सर हुन्छ, इन्जिनियर सर नै, यो पनि प्राविधिक हो। यो चाहिँ डाक्टर, इन्जिनियर, वन अधिकृत, कृषि अधिकृत यिनीहरू सबै एउटै समानको अफिसर समानको हुन्छ। समान हुन्छ यो पनि विज्ञान हो भनेपछि चाहिँ ल सरकारले त्यसरी मान्यता दिन्छ भने जाने भनेर हामी 40 जना चाहिँ त्यहाँ बोर्ड फोर्स पनि थियो हामी अब मान्छेहरू। अनि गएको त राम्रो पो भएछ। त्यस कारणले गर्दाखेरि त्यो टर्निङ पोइन्ट। अनि पढ्दै जाँदा म त खेती गरेको मान्छे, मलाई खेती पढ्नु गाह्रो भएन होइन। सरसर पास भयो। 5 वर्ष बसेर
नेपाल फर्केपछि 1-2 महिना यही कीर्तिपुरमा म चाहिँ पहिला ज्यालादारीमा पनि काम गरेँ दिनको 5 रुपियाँ। भनेपछि सुरुमा त हाकिम इन्जिनियर डक्टर बन्छु भनेर जानुभयो गएको होइन, पछि फेरि त्यो पनि हुनुभयो, फेरि त्यसलाई छोडेर चाहिँ फेरि अहिले चाहिँ खेतीतिरै लाग्नु त्यही खेतीमै पढ्नु पाइयो। मलाई एक प्रकारले अलिकति इन्जिनियर हुन्न थियो कि जस्तो लाग्यो कि पढाइमा कमजोरै थियो विज्ञानमा होइन। घोकेर त गर्थ्यो होला, पास गर्थ्यो होला, हुन्थ्यो पनि होला, डाक्टर पनि हुन्थ्यो होला, तर मलाई पछि के भने कृषि पढ्न चाहिँ सहिलो भयो। गरिसकेको पहिला होइन, आफै त्यो कृषिमै जन्मे हुर्के गरेको हुनाले फाइदा भएर मलाई चाहिँ सजिलो पनि भयो। अनि पछि सुरुमा जागिर नपाए पनि उत्तिकै जागिर पायो। डक्टर साथीहरू बरु 3 वर्ष ढिलो भयो उनीहरूको पढाइमा, 2 वर्ष इन्जिनियरहरूको ढिलो भयो। म त छिटो पनि पढेँ, जागिर पनि खाएँ। अनि अहिले आएपछि पछि छोड्नुभयो 50 वर्षको उमेरपछि अनि रिफ्लेक्ट भयो। जागिर त थुप्रै छोडेँ नि मैले। अब सरकारको जागिर 17 वर्ष काम गरेर सलाम गरेँ, यसो हेरेँ अब यो उँभो लागिँदैन। युएनमा 15 वर्ष काम गरेँ, अनि त्यहाँ पनि अब उँभो लागिँदैन, पेन्सन भइहाल्यो। यसो हेर्दा जतिले पनि नपुग्ने रहेछ। म त अब पुरा भनौँ न 1 पैसा नहुने मान्छे, जुत्ता 17-18 वर्षसम्म लागै होइन, लङ्गौटी छैन, 2 जोर लुगा छैन, त्यस्तो मान्छे धानको भात वर्ष दिन खाएकै छैन होइन। वर्ष दिन के महिना दिनभरि धानको भात खाएको छैन, त्यस्तो मान्छे त अब अचानक हाकिम भयो, संसारमा डुलियो होइन, यति पैसा कमाइयो। त्यस्तो देखेपछि मलाई यो केही छैन, अब म देश विकासमा लाग्छु भनेर हेर्दै जाँदाखेरि 50 वर्षको उमेरमा अनि मलाई त्यो ज्ञान भनेको मतलब म सिक्दै थिएँ, गर्दै थिएँ। मैले अब यो बन्द गरेर सोच त भनेर सोच्न थालेँ। खेती गरेको, जन्म नै खेतीमा, गरेकै बाँचे हुर्केकै खेतीमा, पढेकै खेतीमा, गरेकै खेती नै थाहा छैन। 50 वर्षपछि खेती कृषि मूलस्य जीवनम तपाईँको 5000 वर्ष पुगिसकेपछि मात्रै त्यो खालके बस अनि सोचेँ कि सोचले आउँदो रहेछ। त्यस कारणले पढेर गरेर खालि चाहिने सिकेर मात्रै नहुने के, सोचेर प्रश्न गरेर त्यसको उत्तर खोजेपछि उत्तर सही आयो भने चाहिँ हुँदो रहेछ भनेर म चाहिँ पछि भए पनि यसरी बुझेको हुनाले तपाईँलाई जुन भेटेँ त्यो 50 वर्षको उमेर पछाडि हो होइन। तपाईँले आफै प्र्याक्टिस गरेर फेल हुनुभयो रासायनिक मल। मैले त तपाईँ त आफू फेल हुनुभयो, मैले त लाखौँ किसानलाई फेल गरेँ होइन। मैले सुनेको थिएँ पहिलो मैले नै हो नि रासायनिक मल वितरण गर्ने प्रचार गर्ने नै पहिलो हाकिम हो विराटनगरबाट हो। नेपाल सरकारको सबैभन्दा 1 नम्बर सेलेक्सन भएको हामी 4 जना थियौँ। त्यो के को रासायनिक मल प्रचार गर्ने, त्यसको महत्त्व बुझाउने होइन, अनि त्यसपछि त्यो किरा मार्ने औषधि भनौँ न, कीटनाशक औषधि भन्छ, किरानाशक अनि रोगनाशक औषधि, यो सबै लगाएपछि ब्रह्मबाण हुन्छ होइन। त्यसपछि जम्मै उत्पादन पनि बढ्छ, बढे पनि 2 वर्ष 1 वर्षदेखि त मलाई त राई साहब हाई भन्छ, सबै कुरा गर्यो सुरुका दिनहरूमा। सुरुका दिन अर्को साल त 2-3 बाली लगाएपछि त सर रासायनिक मल लगाएको सर बाँझो जोत्नै नसकिने भयो, खेत जोत्नै नसकिने साह्रो भयो भन्न थाले। उत्तर छैन। अनि कीटनाशक औषधि फलिडोलले एकै दिन 9 जना मान्छे मर्यो। के अरे त्यो जुट खेती धेरै हुन्थ्यो है विराटनगरमा। दिउँसो 12 बजे स्प्रे गरेर जाउँ, त्यो भेपरले सबै मर्यो भनेपछि अब म त अपराधी जस्तो त्यो कुराहरू बुझ्दै जाँदा त्यसको उत्तरै खोज्नु पऱ्यो नि त। उत्तर छैन मसँग। मैले त पढेको के भने रासायनिक मल, केमिकल फर्टिलाइजर, युरिया, डिएपी, के होइन, फस्फरस, पोटास, एनपिके, यहाँमा केमिकलहरू यस्तो चाहिँ यो के अरे भनौँ न अब डिडिटीदेखि लिएर थुप्रै त्यस्तो चाहिँ यसरी पढियो। त्यसको चाहिँ कण्ठ गरेर पढेर हुन्छ भनेर बनियो, आफूले अभ्यास गरे पनि होइन, फटाफट हाकिम भइहाल्यो। यो गर भनेर कम्पनीहरूले अब त्यो उत्पादन गर्ने मान्छेहरूले गरेर गर्दाखेरि त तपाईँ जस्तै ठ्याक्कै कुरा चाहिँ मिल्यो। मैले पनि तपाईँको आमा बुवाले परम्परागत गर्नुभयो, त्यसमा पनि लस भयो। आधुनिक गरे, त्यसमा रासायनिक मल विषादी, त्यसले केही समय उत्पादन बढायो, फाइदामा लग्यो। फेरि केही समयपछि चाहिँ त्यसको असली रूप देखिन थालेपछि चाहिँ फेरि हामीलाई चाहिँ तपाईँको त्यो लसमा लग्यो होइन। र फेरि अनि मैले चाहिँ 62 सालबाट यो रासायनिक मल विषादी भिटामिन्स हर्मोन्सदेखि चाहिँ हाम्रो कृषि दिगो नरहने रहेछ, सिङ्गो प्राणी जगतको स्वास्थ्य पनि दिगो नरहने रहेछ भनेर फेरि 62 सालदेखि मैले अब यी रासायनिक मल विषादीको मात्रा चाहिँ हाम्रो खेतीपातीमा चाहिँ न्यूनीकरण गर्नुपर्ने रहेछ। त्यसको बदलामा चाहिँ अब प्राङ्गारिक मल, जैविक मल होइन, जैविक ढङ्गबाट गर्नुपर्ने रहेछ भन्ने कुरा बुझाइ भइसकेपछि मैले 62 सालदेखि चाहिँ सिङ्गो बसन्त टारमा
म मात्रै नभएर सिङ्गो बस्नाटारमा चाहिँ यो अभियान हामी सामूहिक रूपबाट चाहिँ सुरुवात गऱ्यौँ 65 सालको। सफल हुनु पनि त फरक चाहिँ नभएको चाहिँ के भने सबैभन्दा उत्पादन खाने लाउने जुन साधन छ त्यो चाहिँ तल खेतमा जमिनमा हुन्छ है। जमिन ठुलो कुरो भनेर हिजोदेखि 10,000 वर्षदेखि जमिनमा लडाइँ भइरहेको, अहिले पनि युक्रेन र रसियाको लडाइँ पनि त्यही जमिनकै युद्ध त हो नि होइन। यहाँ पनि अहिले पनि त्यही जमिन कसले बढी हडप्ने त्यस्तो खालको कुराहरू चाहिँ भएको हुनाले तात्विक रूपमा अब त्यही सोच मात्रै बदलेको छ होइन, अलिकति शैली बदलेको छ। तर त्यो जुन नियत चाहिँ करिब करिब जमिनकै वरिपरि जसको धन धेरै जमिन भयो उही धनी भनेर चाहिँ अहिले लोकतन्त्रमा पनि अलिकति फरक त्यति मात्रै हो। र अर्को चाहिँ अहिले भएको चाहिँ प्रविधिको विकास धेरै भएको छ। राणाकालमा एकदमै हाते मात्रै थियो, अब पञ्चायत कालमा अलिकति टेक्नोलोजी आउँदै गयो, अहिले त धेरै नै संसार भयो। यो चाहिँ जहाँ जहाँ संसारमा जति जे हिसाबले विकास हुन्छ अब त्यसरी नै आउने हो। त्यस कारणले गर्दाखेरि अहिले अलिकति भिन्न चाहिँ छ नै। तर भिन्न अहिले चाहिँ सबैभन्दा दुर्गतिमा पुगेको कृषि चाहिँ त्यसबेला दुईटा कारणले, एउटा त खेती नगरिकन बाँच्दैन थियो, विकल्प छँदै थिएन बाहिर भित्र जाने। लाउरेको अलिअलि चलेको थियो तर लोग्ने मान्छे मात्रै जाने, थोरै मात्रै जाने। एकपल्ट त्यो वर्ल्ड वार हुँदा चाहिँ सबै नै गए, महिला मात्रै रहे। अब अहिले चाहिँ संसार ओपन भएको हुनाले र सजिलो काम खोज्ने भए। खेतीमा चाहिँ नराम्रो कुरो एउटा चाहिँ के भने धेरै मेहनत पर्ने होइन, उपलब्धि कम, फाइदा चाहिँ धेरै कम हुने। र पहिला पहिला खेती मात्रै आम्दानीको स्रोत भएको हुनाले, बाँच्ने स्रोत भएको हुनाले जतिसुकै दुःख भए पनि त्यो नगरी बाध्य भएर त्योभन्दा त गर्ने कुरै छैन, त्यति मात्रै हुन्थ्यो। तर प्रविधिको विकास भइसकेपछि अहिले खेती भन्ने कुरा त थोरै जस्तो अमेरिकामा एकजना मान्छेले 100 जनालाई पाल्न सक्छ उसको टेक्नोलोजीको कारणले, मिसिनले गर्दाखेरि। नेपालमा 65 जनाले 100 जना पाल्छ, जापानमा 3 जनाले 100 जना पाल्छ, युरोपमा 4 जनाले 100 जना पाल्छ। यो यस्तो खालको चाहिँ खास त्यो प्रणाली अथवा वातावरण सिर्जना भएको चाहिँ प्रविधिले, राजनीतिक नेतृत्वले पनि हो, नीतिले पनि हो होइन। नेपालमा चाहिँ तपाईँको अब यो न राजनीतिक नेतृत्वले थोरै किसान बनाएर धेरै चाहिँ उपभोक्ता बनाउन सफल भयो, न के अरे धेरै किसान बनाएर किसानलाई धनी बनाउन सफल भयो। अनि के त भने यो कामै हिलो धुलो होइन, घाम पानीमा गर्नुपर्ने अप्ठ्यारो काम, पसिना धेरै बगाउनु पर्ने, मेहनत गर्नुपर्ने। तर उपलब्धि चाहिँ जस्तो उसको आम्दानी हुनुपर्ने। एउटा समकालीन साथीहरू जो टिचिङ गर्थ्यो होला, रिसर्च गर्थ्यो होला, जागिर खाँदैछ, व्यापार गर्ने, उद्योग गर्ने, व्यापार गर्ने साथीको आम्दानी चाहिँ त्यही समयमा उत्तिकै क्षमतावान साथीले चाहिँ वर्षमा 10 लाख कमाउँछ। यता त्यही साथीले किसानको काम गर्दैछ, दुःख गरेर गर्दैछ, 10,000 पनि नाफा छैन। अनि त्यसले त उसलाई त्यो कुरा त प्रोत्साहन भएन, अनि भाग्ने भयो। अब कतारमा गएर त्यतिको मेहनत गर्यो भने 50,000 पाउने रहेछ। तर यिनै बसेर त्यतिकै मेहनत गर्यो भने त 10,000 पनि छैन, ऋण लाग्छ। यता के उता बिहा कर्म, यता खर्च उता खर्च, रक्सी जाँड खाना पिना गर्दाखेरि त जहिले पनि एउटा किसान परिवारलाई 10-20 हजार ऋण लागेकै हुन्छ। अनि त्यो खेत बेच्दै जाँदाखेरि अनि यो यस्तो खालको असाध्य जटिल परिस्थिति हाम्रो चाहिँ यो के भयो त राजनीतिक के अरे संस्कार, धार्मिक संस्कार र यो चाहिँ शैक्षिक संस्कार। शैक्षिक संस्कारले के भने किताब पढेपछि हुन्छ भनेर चाहिँ यो संसारव्यापी, नेपालको मात्रै होइन। तर 2008 सालदेखि जब राणा शासन ढलेपछि स्कुल खोल्यो, स्कुल जाऊ पढ भनेर चाहिँ सरकारले भन्यो, स्कुल खोलिदिएछ पढ। पढेपछि के हुन्छ भनेर प्रश्न गर्दाखेरि त्यही मलाई नै पढेर के फाल्नु छ, हाकिम हुन्छ। हलो के अरे हलो जोत्नु पर्दैन, भारी बोक्नु पर्दैन, कोदालो खन्नु पर्दैन, पसिना बगाउनु पर्दैन, दुःख गर्नु पर्दैन, नगरी नै हाकिम हुन्छ, ठुलो हुन्छ, बसी खान्छ भन्ने यो चाहिँ सबैभन्दा ठुलो बिख भर्यो क्या हाम्रो शिक्षा प्रणाली नै गलत छ। बस सुरु भएको 2008 सालमा स्कुल खोलेको दिनदेखि यहाँनिर यो बिख
छर्न थालेको हो। स्कुल खोल्ने भनेको चाहिँ समृद्धिको लागि हो, नियत त्यो थियो, अभ्यास गलत भयो के। घोक्यो किताब घोकेर जो फर्स्ट भयो त्यही मान्छे ठुलो हुँदै गयो। जो मान्छे किताब घोक्न सकेन तर जोत्न सक्थ्यो त्यो मान्छे चाहिँ गइबार हुँदै गयो। ठ्याक्कै अहिले कुरा चाहिँ मिल्यो। जस्तै मैले शिक्षा प्रणालीको अहिले म अहिलेको जेनेरेसनको कृषक भए पनि होइन, यो शिक्षा प्रणालीमा सुधार हुनुपर्छ भन्ने हो मेरो पनि बहस होइन। किन भन्दाखेरि अब अहिलेको शिक्षा प्रणालीले एउटा हाजिरी जवाफमा सोधेको प्रश्नको उत्तर मात्रै सिकाउने शिक्षा प्रणाली छ। जस्तै म आफै पनि पढेको मलाई याद छ होइन। अब 4 क्लासमा पढ्दाखेरि होइन एउटा नेपाली पाठमा विषयमा चाहिँ तपाईँ एउटा सगरमाथा भन्ने विषय थियो होइन। सगरमाथाको तपाईँको चाहिँ त्यो उचाइ चाहिँ कण्ठ गर्नुपर्ने, कण्ठ नगरेको खण्डमा चाहिँ 2 छडी हातमा भेटेर त्यहाँ कुखुरा बन्नुपर्ने होइन। अनि त्यो सगरमाथाको उचाइ 8848 मिटर घोक्नका लागि त्यो समयमा मैले 2 दिन 2 रात मैले समय बिताएको छु। र अनि अहिले आएर म त्यसको हिसाब खोज्छु कि मैले त्यत्रो समय खर्चेर मैले सगरमाथाको हाइट त कण्ठ गरेँ होइन। त्यसले मलाई के उपलब्धि दियो, मेरो समाजलाई के दियो, मेरो व्यक्तिगत रूपमा के दियो, समाजलाई के दियो, देशलाई के दियो। यस्तै गणित सब्जेक्टको धेरै सूत्रहरू कण्ठ गरियो। त्यो सूत्र कण्ठ गरिराख्दाखेरि अहिले त्यसको उपलब्धि के हो त्यो जानेर होइन। भनेपछि हाम्रो शिक्षा प्रणाली चाहिँ एकदम अव्यावहारिक छ होइन। अब यसलाई चाहिँ हामीले चाहिँ व्यावहारिक बनाउनु पर्यो। दैनिक प्रयोगमा आउने किसिमको, काममा आउने किसिमको शिक्षा प्रणाली भइदियो भने चाहिँ त्यो संस्कारको विकास भइदियो भने कृषि प्रधान देश भन्छौँ हामी होइन। कृषि प्रधान देशमा कृषि विषय चाहिँ 10 क्लास पास गरिसकेपछि जब हामी कलेज लेभलमा को पढाइमा सुरुवात गर्छौँ त्यसमा पनि कृषि सब्जेक्ट ऐच्छिकमा राखिदिएको छ कि। भनेपछि कृषि प्रधान देशमा यत्रो धेरै उर्वर भूमि, यत्रो धेरै प्राकृतिक रूपले सम्पन्न भएको देशमा तपाईँको चाहिँ कृषि विषय चाहिँ नर्सरीबाटै नै त्यो विषयलाई चाहिँ पाठ्यक्रममा समावेश गरेर अगाडि किन नबढ्ने भन्ने कुरा मेरो क्वेसन अहिले यो चाहिँ सिङ्गो राज्यलाई पनि हो होइन। यो यहाँदेखि चाहिँ हामीले सुधार गऱ्यौँ भने ठ्याक्क हजुरले भने जस्तै जुन हिजोको शिक्षा प्रणाली थियो अहिले पनि त्यही शिक्षा प्रणालीको अभ्यास भइरहेको छ। तपाईँलाई मैले भने नि हो त्यो मलाई चाहिँ लाग्छ सही उद्देश्यले सही नियतले त्यो शिक्षा सुरु गरे पनि, स्कुल कलेज सुरु गरे पनि त्यसको अभ्यास गलत भएपछि अघि भने नि हरेक कुरा चाहिँ अमृत र विष हुन्छ, दुइटै हो, दुइटै पक्ष हुन्छ। सर एउटा कुरा सरलाई अलिकति मैले राखेँ। अब पाठ्यक्रम सही त छ आफ्नो ठाउँमा, त्यो शिक्षा त्यसको हिसाबले विद्यालय शिक्षा प्रणाली त्यो किसिमले सुरुवात भयो। तर अहिले पनि हामीले पाठ्यक्रमहरूलाई हेर्नुपर्छ। एउटा कृषक र एउटा व्यापारीको त्यो त्यहाँ एउटा पाठ हुन्छ। त्यो पाठमा कृषक जहिले पनि फाटेको लुगा, खुट्टा फुटेको खाली खुट्टा भएर चाहिँ त्यो खालको पात्रमा चाहिँ उभाइदिन्छ पाठ्यक्रमले होइन। र तपाईँको साउजी अर्थात् व्यापारी दलालीहरू चाहिँ तपाईँको चाहिँ गाडी चिल्लो गाडीमा चाहिँ उभिएको छ, टाई सुट लगाएको छ होइन। भनेपछि त्यहीँदेखि नै कृषिलाई चाहिँ हेपेको छ क्या पाठ्यक्रमले नै, शिक्षा प्रणाली त्यहीँ गलत छ। भनेपछि त्यो पाठ्यक्रममा चाहिँ तपाईँको चाहिँ त्यो व्यापारी सोसराको त्योभन्दा उच्च स्थानमा चाहिँ कृषकलाई राखेर चाहिँ हामीले शिक्षा दिने हो भने होइन, त्यो किसिमको शिक्षा प्रणालीको विकास गर्ने हो भने मात्रै अलिकति सुरुवात चेन्ज आउँछ जस्तो मलाई लाग्छ। त्यसको त मै पनि उदाहरण हो नि त। त्यस कारणले मैले भने हामीले कुनै हिसाबले केबाट आँखा खुल्छ जानिन्छ भन्दा शिक्षाबाट हो, त्यो एकदमै सही थियो। तर कसरी खुल्छ र शिक्षा कसरी दिने भन्नेमा गल्ती गरेँ। जस्तो मै पनि भएँ, म त एउटा यदि मैले कृषिको अर्थ बुझेको भए, खेतीको अर्थ बुझेको भए मेरो छोराहरूलाई म किसान बनाउँथेँ कि, खेती पढाउँथेँ, सिकाउँथेँ। मैले आफै पनि पढेको, तर मैले नै उनीहरूलाई कृषि पढाइनँ। यसको अर्थ मेरो त्यो दोस्रो ठुलो गल्ती हो नि त। बिख लगाऊ अनि राम्रो हुन्छ भन्ने पहिलो गल्ती, अनि यहाँ कृषि पढ्यो भने राम्रो हुँदैन भन्ने चाहिँ कृषि नपढ भनेर चाहिँ गर्ने दोस्रो गल्ती होइन। भनेपछि म जस्तै त हो नि यो देश चलाउने मान्छे। यो कारणले गर्दाखेरि हाम्रो समग्र जसले जे गर्यो आउने युवाहरू अहिले अथवा विद्यार्थीहरूको उनीहरूको केही गल्ती छैन। यो सबै कुरा महसुस गरेर मैले 50 वर्षको उमेरमा त्यो ज्ञान भइसकेपछि मैले सबै अब जगत र जीवनको ज्ञान नभइकन, तत्त्व र तरङ्गको ज्ञान नभइकन हामी कहीँ पनि अगाडि जाँदैनौँ। चाहे अमेरिकाको होस्, चाहे युरोपको होस्, चाहे नेपालको होस्। र यसको लागि चाहिँ अब यो पूर्ण जीवन र जगत सिकाउने मतलब जीवनमुखी शिक्षा चाहिन्छ, उत्पादनमुखी शिक्षा चाहिन्छ।
अर्थतन्त्रमुखी शिक्षा चाहिन्छ अनि समृद्धिमुखी शिक्षा चाहिन्छ भनेर त्यसलाई चाहिँ अब त्यसलाई कृषि शिक्षा भने पनि कृषि मूलस्य जीवनम भनेको कारण चाहिँ कृषि नै सब थोरक छ भने मैले 50 वर्षको उमेरमा बुझेपछि चाहिँ स्कुल खोलेको। अहिले पुरा अङ्ग चलाएर सिक त तिमीले कृषि मात्रै होइन सम्पूर्ण रूपमा ऊ व्यापारी हुनसक्छ, उद्योगपति हुनसक्छ। कृषि आधार हो, तल जग राम्रो भएपछि त्यो तलको जग ठिक भयो, कृषि ठिक भएपछि उद्योग ठिक हुन्छ, उद्योग ठिक भएपछि व्यापार ठिक हुन्छ, व्यापार ठिक भएपछि सेवा ठिक हुन्छ, सेवा ठिक भएपछि अर्थतन्त्र ठिक हुन्छ, अर्थतन्त्र ठिक भएपछि सबै मान्छे ठिक हुन्छ। यसकारण त्यो सबै फेरि शिक्षाबाटै सुरु हुन्छ भनेर अब के अरे हाम्रो जीवनशैलीलाई समग्र रूपमा हामी नेपालीहरू जो गरिब छौँ होइन, बेरोजगार छौँ र रोगी छौँ। अब यो तीनटा त हो नि हाम्रो समस्या। गरिब छ, गरिब छौँ, बेरोजगार छौँ होइन, बेरोजगार छ, अनि रोगी छौँ। यो त कृषिले दिइहाल्छ नि। आहार र बिहार ठिक भएपछि त होइन, आहार भनेको खानेकुरा कृषिले उब्जाउँछ, बिहार भनेको कृषि उत्पादन गर्ने चाहिँ नि गतिविधि हो होइन, रोजगार दिइहाल्छ। यो आहार र बिहा ठिक भएपछि निरोगी त भइहाल्छ नि। मैले बुझेको चाहिँ खेती भनेको सबै जनतालाई पनि म के भन्न चाहन्छु भने खेती भनेको बिरुवाको सेवा गर्नु हो। बिरुवा भनेको आमाभन्दा ठुलो आमा हो। आमाको ठुली आमा होइन कि आमाभन्दा धेरै महत्त्वपूर्ण ठुलो आमा हो। किनभने बिरुवाले हामीलाई सास दिन्छ, पानी दिन्छ, खाना दिन्छ, लुगा दिन्छ, दाउरा दिन्छ, घर दिन्छ, ओखती दिन्छ, सारा कुरा। यो जति जस्तो मैले यहाँ सास यहाँ फोक्सोमा हाल्छु, यहाँ बाल्छु, अनि यी म प्रयोग गरेर म ऊर्जा लिन्छु, गरेर फाल्छु। त्यो फु गरेर फालेको फोहोर आमाले फेरि स्वा गरेर लिन्छन्। मैले पानी फलल पिउँछु, तिनले फिल्टर गरेर दिएको। मैले तर पिसाब गरेर दिएँ भने उसले पिएर खान्छन् र मलाई फेरि खानेकुरा मजाले दिन्छन्। खानेकुरा मैले खान्छु, यहाँ भुँडीमा बाल्छु, बालिसकेपछि त्यो ऊर्जा निस्क्यो, आगो निस्क्यो, म यो बोल्ने भएको छु, तरङ्गित छु होइन। त्यो बाँकी रहेको चाहिँ त्यो नाश नहुने दिशाको रूपमा जान्छ। त्यो फेरि आमाले खाएर मलाई फेरि काठ बनाउँछिन्, घर बनाउनलाई मद्दत गर्छिन्, दाउरा दिन्छन्, ओखती दिन्छन्। त्यस कारणले गर्दाखेरि बिरुवा भनेको त सास, पानी, घाँस, पास, सारा कुरा, ओखती, दाउरा, सबै कुराको स्रोत नै बिरुवा हो। अनि बिरुवाको सेवा गर्नु भनेको खेती हो। खेती जसले गर्छ त्यो भगवानभन्दा ठुलो मान्छे हो। किसान भनेको थोत्रो लुगा लगाउने होइन कि तपाईँ किसान हो, सुट लाउनु भएको छ त म किसान हो। खोइ त हामी पनि ह्यान्डसम कम ह्यान्डसम त छैन होइन, कम हेल्दी पनि छैन। अब म 74 वर्ष पुगेको छु, म 24 वर्ष जतिको बलियो छु होइन। म हिजो खोटाङबाट आएँ, आफै गाडी हाँकेर आउँछु। मलाई केही फरक पर्दैन। म अहिले पनि 10, 15, 16 घन्टा काम गर्न सक्छु भनेपछि यो कुरा सबैले बुझेर स्वास्थ्यको लागि आमाको सेवा। आमा भनेको जन्म दिने आमा होइन, बिरुवा आमाको सेवा। स्वास्थ्यको लागि बिरुवाको सेवा, समृद्धिको लागि बिरुवाको सेवा होइन। तपाईँको सुखको लागि बिरुवाको सेवा गर्यो भने कति राम्रो हुन्छ। तर बिरुवाको सेवा गरे अहिले त्यही हलो जोत्नु पर्दैन हातैले, कोदालो खन्नु पर्दैन हातैले, त्यो भारी बोकिरहनु पर्दैन क्या। अहिले त यहाँनिर मोबाइलमा टरेर गऱ्यो भने जम्मै अब रोबोटले गरिहाल्छ नि। अब हाम्रो देश नेपाल प्राकृतिक रूपले यति सम्पन्न र जैविक विविधताले यति भरिपूर्ण रहेछ कि तपाईँको खेतीको लागि स्वर्ग हो। आधी घन्टाको बाटोमा सफर गर्दाखेरि 8-10 थरीका मौसमहरू भेटाइन्छ। त्योभन्दा ठुलो कुरा के चाहिने प्राकृतिक रूपबाट होइन। त्यो भएर यति धेरै सम्भावना छ, तर पनि अब हाम्रो कृषि माथि उठ्न सकेका छैन, हाम्रो उत्पादन बढाउन सकेका छैनौँ होइन। अब त्यसमा चाहिँ म आफूले भएको कुरा चाहिँ म एज अ कृषक भएको हिसाबले म कृषक भएर काम गरिरहँदाखेरि मैले बुझेको चाहिँ कृषक चाहिँ तपाईँको चाहिँ एउटा पात्र मात्रै हो होइन। त्यो कृषि चाहिँ एउटा कम्प्लिट हुनको लागि धेरै पात्रहरू चाहिन्छ, धेरैको भूमिका हुन्छ। तर नेपालमा चाहिँ के अभ्यास भइरहेको रहेछ भन्दाखेरि म आफ्नो अनुभव, म कृष्ण राई एउटा कृषक हुँदै गर्दाखेरि सुरुमा अब पहिला जमिन छनौट गर्नु पर्यो। जमिन अर्थात् माटो विज्ञ पनि कृषक आफै हुनुपर्ने, बिउ छनौट गर्नुपर्ने, बिउ विज्ञ पनि कृषक आफै हुनुपर्ने होइन। अनि त्यसमा चाहिँ अब लगानी चाहिन्छ, लगानी पनि आफैले नै कसरी हुन्छ,
खोजेर चाहिँ अब ब्याङ्कले त्यति सजिलो पत्याउँदैन होइन। तपाईँको चाहिँ अब ऋण पान गरेर साहुसँग गरेर ब्याङ्क पनि कृषक आफै हुनुपर्ने होइन। अनि त्यहाँदेखि सम्पूर्ण कुराहरू हुँदै हुँदै अब बिउ रोपिन्छ, बिरुवा रोपिन्छ, त्यसपछि हुर्किन्छ, त्यसपछि रोग लाग्छ, रोग विज्ञ पनि कृषक आफै हुनुपर्ने, किरा विज्ञ पनि कृषक आफै हुनुपर्ने, अनि त्यसपछि उत्पादन हुन्छ, उत्पादन भइसकेपछि बजार विज्ञ पनि कृषक आफै हुनुपर्ने भनेपछि अहिले नेपालको प्र्याक्टिस चाहिँ कृषिमा एउटा कृषक एकजनाको एउटा मात्रै भूमिकाको कृषकलाई चाहिँ सिङ्गो कृषिको जिम्मा दिएको छ के। अहिले न हामीसँग दक्ष प्राविधिक छ, न त्यस्ता ल्याबहरू प्रशस्त मात्रामा छ, न औजारहरू यन्त्रीकरणको त्यति राम्रो सुविधा छ, ठाउँ अनुसारको भूगोल अनुसारको त्यो पनि छैन होइन। अनि एउटा उसले कृषकको भूमिका, कृषकको काम भनेको त किरा विज्ञले यो रोग यो किरा है यसलाई यो औषधि हान, रोग विज्ञले यो रोग हो यो गर, माटो विज्ञले यहाँ चाहिँ यस्तो यस्तो छ, यसरी मलहरू लगाउनुपर्छ, यसरी माटो सुधार गर्नुपर्छ भनेर बिउ विज्ञले त्यसरी सिफारिस गरेको कुरा एप्लाई मात्रै गर्ने हो कृषकले। तर अहिले नेपालमा चाहिँ के प्र्याक्टिस भइरहेछ भन्दाखेरि कृषकले नै यी सम्पूर्ण पात्रहरूको काम चाहिँ एउटा सिङ्गो कृषकले गर्नुपर्ने भएकोले पनि कृषि चाहिँ माथि उठ्न नसकेको हो कि। किन भन्दाखेरि समस्यासँग झेल्दा समस्यासँग फाइट गर्दै ऊ थाकिसक्छ के होइन। अब यत्रो फाइट गरेर उत्पादन गर्यो, बजार छैन भनेपछि अनि त्यो छ समस्या। त्यस्ता समस्याहरूको कारणले चाहिँ अहिले देशको माथि उठ्न सकेको छ जस्तो लाग्दैन। अब यसका लागि होइन, तपाईँलाई कस्तो लाग्छ? तपाईँले अब तपाईँलाई मान्छे त चाहियो, काम त गर्नु पर्यो। अहिले तपाईँले 1 बिघामा 10 बिघामा गर्नु होला, अब 11 बिघा गर्नुलाई तपाईँलाई 10 बिघामा मान्छे पाएको छ, 11 बिघाको लागि मान्छे पाउँछ? धेरै गाह्रो छ त। तपाईँ चाहिँ रात दिन गरेर खटिनु पर्ने हुन्छ, आफै नखटिकन अझै कृषिमा त त्यो मान्छे तपाईँले एउटा त एकातिर भन्नुभयो सरकारी पक्षमा त छँदै छैन सेवा दिने होइन। अफिसर त बग्रेलती छ, जताततै छ, तर त्यहाँ तपाईँलाई परेको बेलामा कोही आउँछ, आए पनि जान्दैन। मैले भने नि त अब अहिले समस्याको लागि आयो भने तपाईँको चाहिँ एउटा कृषि डायरी बोकेर आउने हो, अनि रोग लाग्यो भने त्यो कृषि डायरी पल्टाउने हो, केहरूसँग सिन्चा मिल्छ त्यो किसिमले हेर्नु भनेपछि त्यस्तो खालको दक्ष विज्ञको जनशक्ति छैन होइन। अरू त्यो त भइहाल्यो, तर तपाईँलाई चाहिँ जस्तो मजदुर चाहियो, मजदुरमा पनि छैन नि। अहिले कति समस्या छ भन्दाखेरि अब यहाँको नेपालको कृषि व्यवसायमा तपाईँको चाहिँ मजदुरलाई भने जस्तो सुविधा दिन सकिँदैन। किन भन्दाखेरि त्यो अनुसारको हामीले फाइदा कमाउन सक्दैनौँ। दिनको 1000 माग्छ होइन त कि कसो? तपाईँ सक्नुहुन्छ दिन? सकिँदैन होइन, किन तपाईँको आम्दानी त 500 भन्दा छैन। त्यो भएको हिसाबले चाहिँ अब यो चाहिँ एकदम कठिन रहेछ। तपाईँ जनशक्ति छैन कृषिमा होइन, जनशक्ति नभइसकेपछि चाहिँ गाह्रो भयो। अब त्यही त मैले भने अब यहाँ चाहिँ अब हामीले अब म आफैले पनि अहिले 15 देखि 18 हजारसम्म दिन्छु। त्यो भनेको चाहिँ कहीँ सम्भव नहुने, कहीँ गर्न नसक्ने, बाध्य भएर गर्ने मान्छे मात्रै अहिले पाएका छौँ होइन, पाइरहेका छौँ। त्यसले दुःख सुख बस्दैन 2 महिना 3 महिना होइन, दुःख सुख त्यस्ता मेन पावरले चलाउनु पर्छ, दक्ष मेन पावर छैन होइन। त्यो भएको हिसाबले पनि अहिले कृषि चाहिँ त्यो अवस्थामा चाहिँ गुज्रिरहेको छ। अब यसका समाधानका लागि चाहिँ अब हामीले अब त्यसको चाहिँ तपाईँलाई म भन्छु होइन, हामी त्यसको लागि छलफल गरौँ। मुख्य कुरो चाहिँ अब मैले यो एउटा एज ए प्र्याक्टिसिङ किसानले के रहेछ भन्दाखेरि मान्छे पाउनुहुन्न, अरू विषय विज्ञहरू पाउनुहुन्न, अनि तपाईँको समस्या आइरहेछ छैन, मान्छे चाहिरहेछ छैन होइन भनेपछि यो नै हो नेपालको मूल कुरो। त्यस कारणले अब यसरी जाउँ, हामीले नेपालमा अब खेती गर्नलाई के चाहिन्छ भन्दाखेरि त संसारकै भयो, यो फेरि नेपालको मात्रै होइन। खेती गर्ने मूल कुराहरू भने पनि हुन्छ, त्यसलाई फ्याक्टर्स भने पनि हुन्छ होइन। यो कुराहरू भनेको चाहिँ जमिन, किन खेतीको लागि त जमिन चाहियो, जमिन भनेकै बिरुवाको घर हो। जमिनपछि जल चाहिन्छ होइन, सिँचाइ चाहियो, अथवा जल नभए पनि जमिनपछि जन चाहिन्छ। जमिन भएपछि जन चाहियो, त्यो त लगाउनु मान्छे चाहियो नि त, किनभने खेती भने त लगाउने प्राकृतिक रूपमा दिने होइन। त्यसपछि त्यो के अरे के लगाउने, बिरुवा लगाउने हो, अथवा के लगाउने के पशु लगाउने हो, पन्छी लगाउने हो। अनि त्यसको लागि त्यो जन पनि भयो, अनि जल पनि चाहिन्छ। सबैलाई बिरुवालाई जल चाहिन्छ, पशु पन्छीलाई जल चाहिन्छ, प्राणी हो। जमिन जन जल ओके नि त। त्यसपछि मल, यो खानेकुरा त नभइकन त केही पनि प्राणी हुँदैन। अनि मल, अब यिनीहरू त मान्छे त भयो, तर यिनीहरू त पूर्वकालको हिसाबले गर्दाखेरि हो। तर अहिले आधुनिक हिसाबले गर्दाखेरि के नयाँ तरिका आएको छ, हामी मान्छेले नै आविष्कार गरेपछि प्रविधि
मेसिनहरू हो कि नि त, औजार यन्त्रहरू विभिन्न खाले यन्त्रहरू होइन, त्यस कारणले त्यसलाई प्रविधि भने पनि भयो। यन्त्रहरू हामीसँग छ त। मैले त जमिन अब यन्त्रदेखि लिएर फेरि तल के अरे बिउ नभइकन त हुँदैन। त्यो उन्नत बिउहरू अब 1 टन फल्ने कि 20 टन फल्ने, त्यो त्यस्तो खालको रेन्जमा छ। समय अवधि एउटै हुन्छ। अब समय अवधि एउटै हुन्छ। त्यही ठाउँमा तपाईँ 20 टन पनि फलाउनु सक्नुहुन्छ। संसारले फलाएको छ 20 टनको चाहिँ क्षमता, तर तरिकाहरू नपुग्दाखेरि 1 टनमा आराम गर्नुपर्ने हुन्छ। त्यो 1 टनको मान्छेले 20 टनलाई कहिले जित्नु? भनेपछि क्षमतासम्म पुग्न सक्नु पर्यो। बस अब त्यो त उद्देश्य त राख्नु पर्यो नि त। यातायातको मालिकलाई डाक्टर र टिचरले पनि खेती गर्नुपर्छ भन्ने म हो कि केही पार्सियल उनीहरूको आफ्नै स्वास्थ्यलाई राम्रो होस् भनेर। त्यस कारणले खेती गर्ने पपुलेसन त 100 नै हुनुपर्छ, तर त्यसको समग्र उत्पादक सङ्ख्या चाहिँ 20 होस् भन्ने हो होइन। त्यही किसानले नै सेवा पनि गरोस्, त्यही किसानले ट्रेडिङ पनि गरोस्। जस्तो टुरिज्म अहिले भनौँ न, विशेष गरेर डेकोरेटिभ अर्ग्यानिक एग्रो टुरिज्म, डेकोरेटिभ अर्ग्यानिक एग्रो टुरिज्मबाट यो देशको विकास गर्ने। त्यो भनेको डेकोरेट केलाई गर्ने? खेतीलाई गर्ने। केले? बालीले गर्ने, रङ्गीन बालीले। के हो डेकोरेसन भनेको? कलर हो। एग्रिकल्चर भनेको खेती हो। खेतीलाई कलरफुल बनाउने, अर्ग्यानिक बनाउने स्वास्थ्यको लागि होइन। त्यो अर्ग्यानिक त्यो सुन्दर खेतीलाई देखाउनु ल्याएर त्यहाँ बसाएर खुवाएर चाहिँ स्वस्थ पनि बनाउने, आनन्दित बनाउनुलाई टुरिस्टको हुन्छ। आन्तरिक टुरिस्ट नेपाली हुन्छ, अन्तर्राष्ट्रिय टुरिस्ट संसारको हुन्छ। नेपालमा 10 करोडभन्दा धेरै गराहरू छन् हाम्रो पुर्खाले बनाएको। त्यो 10 करोड गरा भनेको नेपालको सबैभन्दा ठुलो सम्पत्ति नै त्यही हो। त्यसलाई संरक्षण गर्नु पर्यो र सजाउनु पर्यो के, रङ्गीन बनाउनु पर्यो। यति राम्रो छ। त्यस कारणले हो त्यहाँनिर पैसा छ। त्यसको लागि चाहिँ धेरै किसान चाहिन्छ। तर त्यही किसान आफै पनि होटेलियर हुन्छ, होमस्टेमा आफै सानो मेसिन पनि बनाउँछ, जस्तो तपाईँले गर्नुभएको छ होइन। अनि त्यसले अब किसान चाहिँ नि बजारमा बेच्नु मात्रै लाने होइन के, उपभोक्ता आफै पनि किसानको घरमा किन्नु जाओस् न, हेर्नु पनि जाओस्, रमाउनु पनि जाओस्, उसको फोक्सो पनि सफा गर्छ, गाउँमा जान्छ, बुझ्छ, सिक्छ। त्यस कारणले अबको जति पनि जीवनशैली नै यो खेती प्रणालीबाट नै सुधार गर्नुपर्छ। भारतमा बस्ने, चिनमा बस्ने हाम्रो धेरै मित्रहरू छन्। 5 करोड जति हामी आओस् न, भारतबाट 2-3 करोड आउनु सक्छ क्या। यति धेरै गर्मी छ नेपालमा, त यति सुन्दर ठाउँ छ। सट्ट उनीहरूलाई हामीले चाहिँ 20 दिन जति राख्यौँ भनेदेखि नेपालको 3 करोड मान्छे त सबै करोडपति हुन्छ। त्यस कारण यो डेकोरेटिभ अर्ग्यानिक एग्रो टुरिज्म यो हो। तर अब त्यसको लागि के छ त, अहिले चाहिने भने अघि मैले भने जमिन, जल होइन, मल, त्यसपछि के हो, के भन्छ, बिउ। यति कुराको सिक्वेन्स केही पनि मिला छैन। जमिन छ, सही कुरा हो, 75 रोपीमै राख र 10 बिघामा चाहिँ नि तैँले अब खेती गर भने 10 बिघामा के गर्ने? एउटा ट्र्याक्टरलाई पनि पुग्दैन होइन। अब ट्र्याक्टर किन्दै खत्तम भइहाल्छ, पैसै छैन, सरकारले केही दिँदैन, व्यवस्था छैन। जमिनलाई यन्त्रीकरण गर्नुको लागि त कम्तीमा 1000 बिघा चाहिन्छ एउटा ट्र्याक्टरलाई होइन। त्यति चाहियो कि चाहिँ उपकरणलाई पनि यन्त्रलाई पनि पूर्ण काम होस्। यन्त्रीकरण नगरिकन त अब उत्पादनको कल्पना नगरी हुन्छ। त्यस कारणले अहिलेको प्रविधि सुहाउँदो जमिनको स्वामित्व ठिक छैन। कम्तीमा पनि सरकार, बरु सबै सरकारले त्यसलाई चाहिँ सरकारीकरण गरेर भाडामा दिए भइगयो नि होइन त, कसलाई दिन सक्छ। तर देओस् न, 75 रोपनी र 10 बिघाले हुँदैन के। उसलाई होइन, उसलाई कि भाडामा दिनु मौका के अरे पाउनु पर्यो, त्यसपछि ठुलो खेती गर्ने मौका पाउनु, सानो खेतीलाई पनि दिने। ल सानो कति, तर सानोभन्दा आधा रोपनीको खेतीले त हुँदैन त। जतिले उसलाई, उसको परिवारलाई जीवन चलाउनु पुग्ने गरी भनेको के भन्ने, पहाडमा 20 रोपनी होला, तराईमा 1 बिघा होला, 2 बिघा होला, त्यहाँभन्दा घटीमा पुग्छ त तपाईँको अनुभवले? एउटा खान पुर्याउँछ त? त्यसलाई किसान भन्नु मिलेन के।
त्यो त घरमा यसो सानो गृहिणीले चलाउने चाहिँ फुलबारी जस्तो मात्रै हो, किचन गार्डन मात्रै। त्यस कारणले खेतीलाई व्यवसायीकरण गर्नुको निमित्त जग्गा जमिन ठिकसँग होल्डिङ बनाउनु पर्यो। जनको लागि अब त्यो तपाईँसँग के अरे मजदुर नपाउने अथवा यो नपाउने भन्नुभयो नि, त्यो कुनै समस्या होइन। थोरै जनले पनि फाइदा भयो भने आइहाल्छ। मार्फत चाहिँ धेरै काम गर्ने अब त्यो खालको नीति चाहियो होइन। एउटा कुनै पनि युवा हाम्रो पढिरहेको अहिले जति 30-40 लाख युवाहरू छ नि त, उनीहरू त खेतीको के अरे उनीहरू त एकदम कमाउने उमेरको छ। 5 लाख त एसएलसी नै हुन्छन्। तिनीहरूलाई थाहा भयो कि ओ खेतीबाट फाइदा हुन्छ अरे, म त मेसिन चलाएर खेती गर्छु भनेर गइहाल्छ नि। फाइदा होस् न, त्यहाँभन्दा त यहाँ फाइदा हुन्छ अरे भनेपछि, तर त्यो त राज्यको नीतिले सम्बोधन गर्नु बस नीतिले सम्बोधन गरेपछि किन हुँदैन? हामी जस्तो मान्छेलाई काम पाओस् न, हामी नगर्ने त कुरै छैन। जस्तै मैले पनि आफूले अनुभव गरेको कुराहरू अहिले जानी नजानी होस् धेरै युवाहरू कृषिमा संलग्न भएर काम गरिरहेको बिचाराहरू दुःख सुख कसरी हुन्छ, धेरै सङ्घर्ष गरेर उत्पादन थोर बहुत गरेको छ, तर त्यो उत्पादनको पनि दिगो बजारको व्यवस्थापन नहुँदाखेरि अब त्यो म सकिहाल्छु तपाईँको। त्यस कारणले जमिनको स्वामित्वमा परिवर्तन गर्नुपर्छ, सजिलै छ त्यो हामीसँग सल्लाह लियो भने। अर्को जनको उत्पादनमा नीति चेन्ज हुने बित्तिकै मान्छे हो फ्याट थाहा पाउनु फाइदा हुन्छ भनेपछि को जाने कतार, को जाने जापान, त्यो भयो। अर्को चाहिँ जल यस्तो छ कि अहिले त्यो के खालको भन्छ ग्राभिटी छ, माथि यस्तो जमिन छ हाम्रो, तलहरू चाहिँ ग्राभिटी फ्लो गरेर त्यो 12 महिना अहिले 6 महिना हाम्रो जमिन बाँझो हुन्छ पानी नभएर ड्राई सिजनमा। त्यो स्प्रिङ्कलर इरिगेसन सिस्टम र ड्यामको सिस्टम गराएर नीति चेन्ज हो भने बनाइदिने, बस प्राकृतिक पानी बर्खाभरिको पानी जम्मा गरेर त्यसपछि त्यो सुक्खा सिजन त्यो घुमाइदिए पुगिहाल्छ नि। खोलादेखि पोली पाइपबाट पानी ल्याउँछु तल। हाम्रोमा उहाँ स्कुलमा कति सफल भइसक्यो। त्यस कारणले त्यो हो जलको, जमिन जल। मलको कुरा मैले बारम्बार अघि पनि तपाईँसँग कुरा गरेँ होइन, मैले किन प्रयोग गर्न थालेँ, मुज किन प्रयोग गर्न थालेँ। मल सबभन्दा मिठो खाने मान्छेले, अनि उसको गु त गोबरभन्दा धेरै राम्रो छ नि होइन। गोबरमा 0.05% नाइट्रोजन हुन्छ भने झन्झनै 6% जति पुग्छ मान्छेमा। पिसाबमा पशुको पिसाबमा 1000 ml मा 5 ml जति चाहिँ नाइट्रोजन हुन्छ, युरिया हुन्छ होइन, नाइट्रोजन हुन्छ। मान्छेकोमा त 9% 9.9 ग्राम जति हुन्छ, किनभने सबै राम्रो तत्त्व त उसले खाएको हुन्छ नि। अब त्यो त बिरुवाको लागि कति राम्रो। त्यस कारणले पनि अहिले भइरहेको हामीसँग भएको गुहु मुत गोबर पिसाब यो पशु पन्छीको सबै र यो बिरुवाको झारेको पत्कर हुन्छ, पात झरेको र सोतर, यी सबै मिसाउँदाखेरि हाम्रो 30 लाख हेक्टर जमिनलाई 2 पटक खेती गर्नु, 12 महिना खेती गर्नलाई 10 करोड मान्छेलाई अर्ग्यानिक खेती खुवाउनलाई पुग्छ के, तर गर्ने चाहिँ कसले? त्यति जेलसम्ममा हामीले रासायनिक मल चाहिँ पार्सियली घटाउँदै जाने, जस्तो तपाईँले घटाउँदै एकैचोटि हुँदैन, बिस्तारै पहिला तरकारीमा घटाउने पूर्ण रूपमा, त्यसपछि फलफुलमा, अनि धान अन्नमा चाहिँ बिस्तारै घटाउँदै गएपछि 20 वर्षमा हामी प्योर अर्ग्यानिक गर्न सक्छौँ भने त कति ठुलो। नेपाल त त्यसै पनि अर्ग्यानिक छ। थोरै यसमा मेरो आफ्नो अनुभव होइन, जस्तै मैले पहिला रासायनिक खेती गरेँ, त्यसपछि रासायनिक खेतीबाट हुँदैन भने अर्ग्यानिकमा लाग्न सुरुवात गरेँ। अर्ग्यानिकमा लाग्दै गर्दाखेरि रासायनिक मलको विकल्पमा त हामीले दिनैपर्ने हुन्छ बिरुवाले खानेकुरा होइन। रासायनिक विषादीको ठाउँमा रासायनिक भिटामिन्सको ठाउँमा त हामीले विकल्पमा त दिनु पर्यो। त्यसको लागि भनेर चाहिँ अब मैले चाहिँ कसरी सुरुवात गरेँ भन्दाखेरि अब अर्ग्यानिक तरकारी खेती प्राङ्गारिक खेतीलाई सफल बनाउनको लागि मैले पशु व्यवसाय सुरुवात गरेँ होइन। मैले बङ्गुर व्यवसाय सुरुवात गरेँ। बङ्गुरको सबै वेस्टेजलाई चाहिँ एउटा विधि र प्रविधि प्रयोग गरेर त्यसलाई डिकम्पोज गरेर बिरुवाको खाना बनाएँ, अनि त्यो चाहिँ बिरुवालाई दिएँ। बङ्गुरको फाइदा बिरुवाबाट निकालेँ होइन। तपाईँको चाहिँ फेरि बिरुवाको वेस्टेज चाहिँ फेरि बङ्गुरलाई आहारा भयो होइन। त्यसरी मिलाएँ। अनि सँगसँगै अलिक पछिल्लो समयमा तपाईँको अझै मलको अभाव भएपछि मैले गाई पाल्न थालेँ। गाईले त दुध पनि दियो, मुत पनि दियो, गोबर पनि दियो। दुध हामीले खायौँ, हामीले प्रयोग गऱ्यौँ एउटा स्वास्थ्यको रूपमा होइन। अनि फेरि त्यो मूत्र र गोबरलाई चाहिँ फेरि तपाईँको चाहिँ बिरुवाको खाना बनाएँ, फेरि बिरुवालाई प्रयोग गरेँ, फेरि बिरुवा चाहिँ फेरि पशुमा आयो। अब यो चाहिँ कस्तो अलि डिटेल भयो सानो कुरामा, तर मैले नीतिको कुरा गर्दैछु कि यो डिटेल त कति छ होइन, तर तपाईँले बताउनु भयो। म चाहिँ के भन्छु भने
बिरुवाको खेती जस्तो सब्जी खेती गर्नेले गाई भैँसी पाल्नै पर्छ, अथवा सुँगुर र बाख्रा भेडा पाल्नै पर्छ, पशुपन्छी पाल्नुपर्छ भन्ने हो। पशुपन्छी पाल्नेले फेरि यतापट्टि के अरे वनस्पति पनि लाउनै पर्छ, किनभने फाइदा हुने नै यतापट्टिको पशुपन्छीको चाहिँ गोबर पिसाब हो। यहाँ तरकारी फलाउनलाई, तरकारीको पक्षको त्यो छिल्काहरू जान्छ नि आधा, त्यो खुवाउनुलाई हो। त्यसले फाइदा चाहिँ त्यो हो कि मार्जिन भन्छ नि, कुनै चिज खेर गए हो। अनि त्यसले गर्दा प्राकृतिक खेती पनि हुन्छ, प्रकृतिलाई पनि फाइदा भयो, व्यक्तिको आर्थिक आम्दानी, प्रकृतिको सन्तुलन, राष्ट्रको लागि पनि। त्यस कारणले गर्दाखेरि यो चाहिँ सानो तहमा, तर नीतिगत तहमा तपाईँलाई भन्नु खोजेको मैले चाहिँ यो खानेकुरामा यति मजाले रासायनिक मललाई कति वर्षमा फेज आउट गर्ने चाहिँ नीति बनाउने, अनि कति वर्षमा हामीले चाहिँ कुन कुन बालीलाई प्योर अर्ग्यानिक बनाउने, अनि मानव मलमूत्र मलाई काठमाडौँको जिम्मा दियोस् न, 20 वर्षमा प्रत्येक मान्छेलाई म बाल्टिनमा हगाउँछु। यो त म चुनौती दिएर भन्छु, प्रत्येकलाई म पैसा किनिदिन्छु नि, गु किनिदिन्छु, मजाले किनिदिन्छु, मलाई बनाउनु दियोस् न। कति फाइदा छ, एक परिवारले केही नभए पनि झन्झनै 10-15 हजार कमाउनु सक्छ। अहिले मैले मूत्र चाहिँ 25 रुपियाँदेखि 100 रुपियाँ लिटर बेच्दैछु। अनि त फाइदा छ नि। मैले भने यहाँ 5-10 रुपियाँमा त मै किन्नु तयार छु। गु बिक्री हुन्छ भनेपछि कसले त्यो बागमतीमा सेफ्टिङमा कसले हाल्छ? मुद किन्ने भएपछि। तर यो मान्छेले यसले ठट्टाको रूपमा भनेको छ कि त्यो चाहिँ अहिलेको प्रविधि त्यो नभएको अलिकति नबुझेर जस्तो लाग्छ। जस्तै मलाई चाहिँ अहिले आएर मैले बुझेको कुरा चाहिँ यो राज्यले बुझ्ने पर्ने कुरा हो हैन। राज्यकै कुरा मैले भने अघि भने नि, राज्य होइन जनता, भोटर हो के, राज्य त छैन नि, मतदाताले बुझ्नु पर्ने कुरा। बस मतदाताले बुझ्नुपर्छ। यो कृषि चाहिँ तपाईँको एउटा प्राणी जगत, एउटा वनस्पति जगत, एउटा जीव र सूक्ष्म जीवको जगतको रिसाइकल चाहिँ एउटा नेचर रहेछ। अर्थात् मान्छे पशु पन्छी किरा कीटाणु त भित्र आए हैन, बिरुवाको। अनि बिरुवाले चाहिँ प्राणी जगतले चाहिँ प्राणी जगत, पन्छी जगत सबै भनौँ हैन, त्यसले चाहिँ सबै वनस्पति जगत चाहिँ उपभोग रहेछ। वनस्पति भनेको चाहिँ प्राणीहरूको आमा हो। वनस्पतिको आफ्नै रूप छ। वनस्पतिको सन्तान प्राणी, प्राणीमा चाहिँ 2 खुट्टे मान्छे, 4 खुट्टे पशु, 2 पङ्खे पन्छी, 6 खुट्टे किरा र 1 कोषको कीटाणु, यसलाई चाहिँ प्राणी जगत भन्छ। हामी सबै एउटै हौँ, वनस्पति खाएर, हाम्रो आमा चाहिँ वनस्पति, यसरी बुझौँ। त्यसरी गरेर चाहिँ 3टा जगतको रिसाइकल रहेछ। वनस्पति जगत, प्राणी जगतले उपभोग गरिदिन्छ, उपभोग गरिसकेपछि निस्केको वेस्टेज फेरि जीव र सूक्ष्म जीवले ग्रहण गर्छ, जीव र सूक्ष्म जीवले ग्रहण गरिसकेपछि फेरि त्यो चाहिँ बिरुवाले ग्रहण, प्रोसेस त त्यो रहेछ। त्यो प्रोसेस चाहिँ बुझेर चाहिँ सम्पूर्ण व्यक्तिले बुझ्ने गरीले चाहिँ अब त्यस्तो खालके कार्यक्रम, नीति, पोलिसी ज्ञान भयो भने यही अभ्यास त अनि ज्ञान भयो भने सबै सम्भव छ। यो काठमाडौँको मान्छेले कहिले पनि टोयलेटमा हग्दैनन्, त्यो कुरा एउटा मलको कुरा। अब बिउको कुरा छ, नीतिको बिउ हाइब्रिड नगरी हुँदैन हैन। यो अहिलेको ओपन पोलिनेटेडले, रैथाने बिउले सम्भव छैन कि हाइब्रिडमा। अब हामी 3 टन धान फलाउने होइन कि, चीनले र भारतले 20 टन पुर्याइसक्नु लाग्यो हैन, संसारले, अस्ट्रेलियाले 8 टन उत्पादन गर्छ त्यस्तो उसमा हैन। हामी चाहिँ कम्तीमा पनि 8 टन त पुग्नु पर्यो नि अब हैन। त्यसको लागि हाइब्रिड चाहियो। अब त्यो हाइब्रिड हामीसँग छैन भने चीनबाट यहाँ ल्याएर के अरे आफै उब्जाएर चाहिँ बरु मूल्य तिरौँला नि, 10-20 करोड तिरौँला एउटा हाइब्रिडलाई, अरबौँ तिरौँला ल्याएर चाहिँ हामीले चाहिँ यसमा गर्नु पाउने भनेपछि पाइन्छ किन्नुलाई। अनि हाम्रो पनि करोडौँ रुपियाँ, अरब रुपियाँ खर्च गरेर नयाँ हाइब्रिड बनाउनलाई त हाम्रो नेपालीहरू पनि कम त छैनौँ होइन। मै पनि त्यहाँ थुप्रै साथीहरू छन्, हौ त्यसरी अनुसन्धानमा लगानी गर्नुपर्ने त्यो छैन। हाइब्रिडमा जानै पर्छ। अर्को कुरा चाहिँ बहुत महत्त्वपूर्ण कुरा चाहिँ हामीले बुझ्नुपर्ने यो यन्त्रहरू चाहिँ जमिनको आधारमा हेरेर मात्रै दिनुपर्छ र यन्त्रलाई 80% हेरेर, समूह छ भने 80%, व्यक्ति छ भने 50% यसरी चाहिँ सब्सिडी दिएर यन्त्रीकरणलाई दिनुपर्छ। तर जमिनको आधारमा कोही व्यक्तिले 50 रुपैयाँभन्दा बढीमा म खेती गर्छु भनेर ल्याउँछ भने उसलाई 50% अनुदान दिने। कोही व्यक्तिले चाहिँ समूहले हामी यति 1000 रुपैयाँमा अथवा 1000 बिघामा गर्छु भने त्यही अनुसारले 80% यन्त्रीकरणमा दिनुपर्छ। यो चाहिँ सरकारले बुझ्नु पर्यो। यन्त्रीकरण नगरिकन केही पनि हुन्न। यन्त्रीकरणमा सब्सिडी हुँदैन।
अघि तपाईँले कुरा इन्फर्मल कुरा गर्दाखेरि यहाँ अब चाइनामा यसो उभि खन्नुहुन्छ यहाँ घोप्टो पर्नुपर्छ अनि त ढाड त खत्तम भयो हो। त्यस कारणले औजारको र मेसिनको अनुसन्धान पनि उत्तिकै जरुरी छ कि हाम्रो देशमा किन नहुने हाम्रोलाई फिट गर्ने। अहिले त राष्ट्रिय आविष्कार केन्द्र पनि होइन हो, अब आविष्कार केन्द्रको कुरा आयो, सबै कृषि औजारहरू जुन चाहिँ सबभन्दा आविष्कार केन्द्रले त के अरे मेसिनहरू आविष्कार गर्ने हो होइन, अब त त्यसलाई बनाउने हो। त्यस कारणले नेपालको किसानलाई काम लाग्ने मेसिनहरू चाहिँ आविष्कार केन्द्रले जिम्मा दियो भने प्रान्त प्रान्तमा पालिका पालिकामा त्यसको शाखाहरू के अरे विकास गर्यो भने त गाह्रो छैन होइन हो। त्यसरी चाहिँ नीतिगत रूपमा होइन, भोटरले बुझ्नु होला यहाँ सरकार छैन, त्यो चाहिँ यन्त्रको कुरा आयो। अब त्यसपछि अर्को सबभन्दा गर्ने कसले? किसानले गरेन भने त त्यो गफै मात्रै गरेर नीति बनाएर जमिन जस्तो सुकै भने पनि के गर्ने? त्यो गर्ने किसानलाई चाहिँ प्रोत्साहनको लागि के गर्नुपर्छ? फाइदामा लाने सक्ने किसिमको नीति होइन, यो कुराले त फाइदामा लान्छ, तर त्यतिले मात्रै पुगेन। उसलाई प्रोत्साहन निरन्तर जीवनभर गरोस्, सन्ततिभर गरोस्, किनभने त्यो चाहिने कुरा हो। त्यसको लागि चाहिँ सरकारले प्रोत्साहन दिनुपर्छ, पेन्सन अथवा त्यसलाई कृषक पेन्सन भन्छु म, त्यसलाई चाहिँ इन्सुरेन्स बिमा भने पनि भयो। बिमा गर्दाखेरि किसानले ल जसले जम्मा गर्छ पेन्सन फन्डमा, बिमा फन्डमा, उसलाई सरकारले त्यो बिमा उसको पैसा बचाइदिन्छ र हेरेर पहिलो उसले 100 रुपियाँ हाल्छ भने 5 रुपियाँ हाल्छ भनिदिनु पर्यो। तर उसले लगातार 5 वर्ष गर्यो भने फेरि हामी त्यो कति गर्छ भने उसको 1000 छ भने त्यसमा सरकारले 100 रुपियाँ हालिदिन्छ होइन। लगातार 10 वर्ष गर्छ भने 5000 छ भने ऊ सरकारले 2000 हालिदिएला होइन, अथवा 1000 हालिदिन्छ हौ। त्यस्तो किसिमले जति गर्दै जान्छ उसको चाहिँ यतापट्टि सुरक्षा, बुढेसकालको सुरक्षा, पछिको सुरक्षाको व्यवस्था पनि भयो भने त किसानले त उत्पादन गरे किसानको सङ्ख्या त बढेकै हुन्छ नि। किसानको सङ्ख्या बढ्नुको अर्थ त उत्पादन बढ्नु हो। संसारमा सबैभन्दा ठुलो धन भनेको वनस्पति हो। पानी बिना वनस्पति हुँदैन र हामी पानीको धनी देश हो। यस्तो देशको मालिक हौँ हामी कसैको केहीमा भर पर्नु पर्दैन। थोरै जुक्ति र हात चलाउन सक्यो भने क्रमशः सहँदै गतिमा रह्यो भने हाम्रो देश भयङ्कर बस्छ। र कृष्णजी तपाईँ यो देशको भोलि गएर मलाई जहाँसम्म लाग्छ यति ठुलो उदाहरण बन्न सक्नुहुन्छ आजको 20 वर्षमा जस्तो लाग्छ। अहिले अनलाइन पनि गर्दै हुनुहुन्छ, नेटवर्क तपाईँको बढाउँदै हुनुहुन्छ, बढाउनुहोस् र बढीभन्दा बढी र स्कुल कलेजहरूलाई तपाईँले गएर चाहिँ लेक्चर दिनुपर्छ, इन्भाइट पनि गर्नुपर्छ। म पनि प्रोत्साहन गर्छु र ग्यालेक्सी टिभी सुनिराख्नु भएको हुनाले सबै कृष्ण राई धरानकोमा गएर बुझ्नुहोस् कसरी। उहाँ पनि सिक्दै हुनुहुन्छ, हाम्रो स्कुलमा आउनुहोस्, उहाँ शुभम फाउन्डेसनमा छ। यसरी चाहिँ राम्रो गऱ्यो भनेदेखि अवश्य पनि देश बन्छ। शुभकामना, खुसी लाग्यो। नमस्कार। हजुर नमस्कार।